Realme Realme C33 नेपालमा लन्च गरेको छ। यो चाहिँ दुईवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ भने कलर अप्सनमा चाहिँ स्यान्डी गोल्ड, एक्वा ब्लू र नाइट सीमा रहेको छ। यो चाहिँ एउटा इन्ट्री लेभल स्मार्टफोन हो र यसको र Realme 9i 5G को डिजाइन चाहिँ उस्तै रहेको छ। यसमा चाहिँ तपाईहरुले चाहिँ ग्लसी साइनी डिजाइन पाउन सक्नुहुन्छ। यो मोबाइलको थिकनेस चाहिँ 8.3 mm को छ भने यसको वेट चाहिँ 187 ग्राम को रहेको छ। बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा प्लास्टिक ब्याग रहेको छ विथ प्लास्टिक फ्रेमका साथमा। यो फोनको पछाडिपट्टि ड्युअल क्यामेराको सेटअप रहेको छ भने फोनको तलपट्टि चाहिँ 3.5 mm ज्याक, माइक्रो USB केबल र स्पिकर ग्रिल रहेको छ र फोनको पावर बटनमा चाहिँ फिङ्गरप्रिन्ट स्क्यानर पाउन सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.5 इन्चेसको HD प्लस को IPS LCD को डिस्प्ले पाउन सक्नुहुन्छ। त्यस्तै गरी 60 हर्ट्ज को रिफ्रेश रेट, 120 हर्ट्ज को टच सैम्पलिङ रेट र 400 निट्स ब्राइटनेस रहेको छ। यसमा चाहिँ Realme UI पाउन सकिन्छ जुन चाहिँ Android 12 मा बेस रहेको छ। त्यस्तै गरी यसमा चाहिँ eMMC 5.1 र UFS 2.2 स्टोरेज टाइप रहेको छ। परफर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा Unisco T612 को चिपसेट पाउन सक्नुहुन्छ। गेमिङको कुरा गर्नुपर्दा चाहिँ यो मोबाइलमा PUBG चाहिँ स्मुथ ग्राफिक्स र हाई फ्रेम रेटमा राखेर खेल्न सक्नुहुन्छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसको मेन क्यामेरामा चाहिँ 50 मेगापिक्सल को प्राइमरी सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ। भिडियोग्राफीतर्फ चाहिँ यो मोबाइलबाट चाहिँ 1080p 30 fps मा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। ब्याट्रीतर्फ चाहिँ यसमा चाहिँ 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ र यसलाई चाहिँ 10 वाट को चार्जिङ सपोर्ट रहेको छ। कमसे कम 18 वाट को चार्जर दिएको भए चाहिँ हुने। 10 वाट कोले चार्ज गर्दा चाहिँ 1.5 घण्टादेखि 2 घण्टासम्म चाहिँ फुल चार्ज हुन टाइम लाग्छ। यो मोबाइल चाहिँ दुईवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ। 3GB र्याम र 32GB स्टोरेजको प्राइस चाहिँ 16500 रहेको छ भने 4GB र्याम र 64GB स्टोरेजको प्राइस चाहिँ 18500 रहेको छ। तपाईहरुलाई चाहिँ यो मोबाइल कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।